हेलो नमस्कार, म कलाकार शिल्पा पोखरेल। तपाईहरु हेर्दै हुनुहुन्छ वर्ल्ड वाइड न्यूज नेपाल र यो च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नबिर्सिनु होला। श्रद्धेय यस कार्यक्रमका सभापतिज्यू, आजको समारोहमा सहभागी सबै मैले सम्मान गर्नुपर्ने आदरणीय विभिन्न राजनीतिक दलका नेतृत्वका व्यक्तित्वहरू, विभिन्न सङ्घ संस्थामा आबद्ध रहनुभएका साथीहरू, पत्रकार मित्रहरू, दिदीबहिनी, दाजुभाइ, आज यो कार्यक्रममा बोल्दै गर्दाखेरि म पत्रकार साथीहरूतिर फर्केर, तपाईहरुतिर फर्केर बोलिरहेको छु र म जान्दछु मेरो पछाडिपट्टि यो देशको संसद भवन छ। सडकमा आएर यसरी बोलिरहनु पर्ने अवस्था आउँदै गर्दाखेरि संसद भवनमा हामी सबैले मिलेर 5 वर्ष अगाडि बनाएको संविधान कागजको चिसो अक्षरबाट जीवनको न्यानोमा कति रूपान्तरण हुन सकेको छ भन्ने कुरा हामीले यो पानीमा भिज्दै रुज्दै उठाउनु पर्ने प्रश्न भएको छ। त्यसो भन्नुको अर्थ मैले हाम्रो संविधानले सार्थक गति लिएको छैन र यो संविधान सफलताको यात्रातर्फ अघि बढेको छैन, म किमार्थ भनिरहेको छैन। तर एउटा संविधानको सफलता केवल राजनीतिक प्रणाली निर्माण गर्नुमा हुन्, एउटा संविधानको सफलता केवल सरकार बनाउनुमा हुन्। एउटा संविधानको सफलता त्यो संविधानले प्रत्याभूत गरेको हक मुलुकको प्रधानमन्त्रीले जति प्राप्त गर्नुहुन्छ, सडकमा हिँड्दै गरेको युवकले पनि त्यत्तिकै प्राप्त गर्ने ढङ्गको सुनिश्चितता बनाउनुमा त्यो संविधानको सफलता निश्चित हुन्छ। त्यसैले हामीले गम्भीरतापूर्वक यो बेलामा उभिएर बोल्दै गर्दाखेरि पहिलो प्रश्न आफैलाई गर्नुपर्ने भएको छ। हामी भन्दै गर्दाखेरि मैले पहिलो प्रश्नमा आफैलाई राख्छु कि म जस्तो राजनीतिक कार्यकर्ता, विश्वप्रकाश जस्तो राजनीतिक कार्यकर्ता या हामी जस्तो राजनीतिक दलसँग आबद्ध भएका हरेकले यो सोच्न र यो बुझ्न जरुरी छ कि यो देशमा विभेदको अन्त्य हुने हो भने संविधानको अक्षरमा लेख्ने मात्रै होइन, हाम्रो जीवन संस्कृति बन्ने बनाउने दिशातर्फ हामी गम्भीर बनेनौँ भने हामीले संविधानलाई सुनको अक्षरमा लेखेर पनि त्यसलाई जीवन बनाउन सक्दैनौँ र फेरि पनि सोती काण्डहरू यो देशमा भइरहन्छन् र फेरि पनि पानीमा रुत्दै अर्को पनि सभा र समारोह भविष्यमा यसरी नै बानेश्वरको चोकमा भइरहन्छ। त्यसैले आजको छलफल, आजको सङ्कल्प भनेको के हो भने अघि एकजना मित्रले भन्दै गर्दाखेरि विभेदको कारण मर्नेहरू मध्येमा अन्तिम अनुहार भनेर नवराज विकहरूको नाम आउनुपर्छ। यो देशको इतिहासमा, यो देशको राजनीतिक इतिहासमा, यो देशको समृद्धिको यात्रामा जाँदै गर्दा यो नामहरू अन्तिम हुनुपर्छ भन्ने सङ्कल्प गर्ने गराउने कुरा यो बेलामा हाम्रो छलफलको विषयवस्तु बन्नुपर्छ। म सम्झिन्छु जुन बेला नवराज विकको तस्बिर आयो, शिरमा एउटा टोपी लगाए, काँधमा राष्ट्रिय झण्डा भिरेको, उसको त्योभन्दा ठुलो पहिचान के हुन सक्छ? पहाडमा छ टोपी लगाइरहेको छ, मधेसमा छ धोती लगाइरहेको छ, आफ्नो भाषा र संस्कृतिलाई केन्द्रमा राखेको छ, यो देशको झण्डालाई काँधमा बोकेको छ। उसको त्योभन्दा ठुलो पहिचान, उसको त्योभन्दा ठुलो वजुद, उसको त्योभन्दा ठुलो जात र उसको त्योभन्दा ठुलो अर्को कुनै अस्तित्वको खोजी देशको संविधानले गरेको छैन। संविधानले दण्डनीय भनेको छ जातीय विभेदको कुरालाई। त्यसैले मैले यहाँ उभिएर बोल्दै गर्दा भन्नुपर्छ, सम्माननीय प्रधानमन्त्रीजीतर्फ प्रश्न राख्दै गर्दा भन्नुपर्छ, सम्माननीय प्रधानमन्त्रीज्यू, पञ्चायतको बन्द कालमा अन्तर्जातीय विवाह गरेर त्यस्तै विद्रोहको जगबाट तपाईँले यो मुलुकको सत्ता प्राप्त गर्नुपर्ने, नवराजहरूले शहादत बेहोर्नुपर्ने तपाईँको शासन सत्तामाथि हामीले प्रश्न गर्न मिल्ने कि नमिल्ने? सम्माननीय प्रधानमन्त्रीज्यूतर्फ प्रश्न गर्दै गर्दा सँगैमा मैले यो पनि गाँच्न चाहन्छु, बलात्कारको घटना हुन्छ, निर्मला पन्तहरूको उहाँको गृहमन्त्रीजी भन्नुहुन्छ बलात्कार अमेरिकामा पनि छ। जब सोतीको घटना हुन्छ, गृहमन्त्रीजी भन्नुहुन्छ विभेद अमेरिकामा पनि छ। हामी अमेरिकाका राम्रा उदाहरण, भारतका राम्रा उदाहरण, चीन या दुनियाँका राम्रा उदाहरणहरू यिनी नराम्रा उदाहरणहरू दिएर हाम्रो कमजोरीलाई ढाकछोप गर्ने स्वतन्त्रता केही लागि जनताले घाममा लाम लागेर मत दिएर शासन सत्ता सिंह दरबारमा उहाँहरूलाई पठाएको हो कि हामी यो सम्झिन सक्दैनौँ? त्यही अमेरिका जहाँनिर गोराहरूको बहुसङ्ख्यक होला, एउटा कालखण्डमा एउटा कालो अनुहारको बाराक ओबामा व्हाइट हाउस भनेको गोराहरूले निर्माण गरेको बिल्डिङमा अधिपति बनेर बसेको हामी सम्झिन सक्दैनौँ कि? हामी राम्रो उदाहरण सम्झिँदै गर्दा भारत देशको संविधान लेख्दै गर्दा बिहार अम्बेडकरहरूले लेख्दै गरेको नेतृत्वलाई सम्झिन सक्दैनौँ?
हामी सम्झिँदै गर्दा भारतको राष्ट्रपति भएर केआर नारायणहरूले त्यो जमिनबाट त्यो वर्गबाट उठेर गएको कुरा सम्झिन सक्दैनौँ। अनि जनयुद्ध र यो विद्रोह र त्यो विद्रोह भनेर शासन सत्तामा पुगिसकेपछि गृहमन्त्रीजीले जवाब दिँदै गर्दाखेरि विभेद संसारको पल्लो कुनामा छ भनेर आफ्नो कमजोरीलाई ढाकछोप गर्दै गर्नु जनताको मतका प्रतिको कतिको न्याय हुन्छ। त्यसैले म तपाईहरु सबैलाई आग्रह गर्न चाहन्छु, यो आन्दोलन केवल एउटा समुदायको होइन। म तपाईहरुको आन्दोलन भन्न आएको छुइन, यो हाम्रो आन्दोलन, हामी सबैको आन्दोलन। यो कुनै राजनीतिक दल आस्थाको आन्दोलन होइन। एउटा नवराज मारिँदै गर्दा, नवराजसँगै सहयात्रीहरू मारिँदै गर्दा हामी प्रत्येकले आफ्नो भाइ, हाम्रो छोरा, हाम्रो आफन्त, हाम्रो परिवारको सदस्य मारेको अनुभूति गर्नुपर्छ। त्यो अनुभूति सत्तामा रहनेले पनि गर्नुपर्छ, सत्ता बाहिर हुनेले पनि गर्नुपर्छ। त्यो अनुभूति सत्तारूढहरूले पनि गर्नुपर्छ, गैर सत्तारूढहरूले पनि गर्नुपर्छ। हामी यस्तो प्रश्नमा पनि एक ठाउँमा उभिएर मुलुकमा एउटा नयाँ रूपान्तरणको प्रश्न, नयाँ रूपान्तरणको सम्भावना खोज्न सक्दैनौँ भने देश कस्तो बनाउँछौँ? हामी जान्दछौँ यस्ता ठुला बिल्डिङहरू बनिराखेर, हाइवेहरू बनिराखेर, एयरपोर्टहरू बनिराखेर हामी भौतिक समृद्धिमा पुग्न सक्छौँ। तर समृद्धि केवल बाटो घाटो, बिजुली, ठुला बिल्डिङहरू, ठुला एयरपोर्टहरू, चुच्चो भएका रेलहरू मात्रै होइनन्। हामी यी सबै बनाउँ, तर यी सबै बनाउँदै गर्दाखेरि आफ्नै छिमेकीसँग हामी विभेदको झन्डा उठाइरहन्छौँ भने हामीले बनाएको समृद्धि केवल खोक्रो हुन्छ। नेपाल देशको हाम्रो अग्रजहरूले रोपेको सपना, शहीदहरूले रोपेको सपना त्यो होइन। बरु सानो छारी बनाउला, बरु सानो फुसको घरहरू बनाउला, गाउँलाई गाउँकै रूपमा राखौँला, तर भातृत्वता, प्रेम, स्नेह, समानता, आत्मसम्मानलाई जीवित राख्न सकेनौँ भने देशको संविधान आफैले मात्रै देश बनाउँदैन। जापानको संविधान संविधान सभाबाट बनेन, तर जापान समृद्धिको दिशामा जाँदै गर्दा केवल त्यो संविधानको अक्षरहरूले मात्रै भएन। अमेरिकीहरूले छोडेर गएको एउटा पन्नालाई अपनत्व गर्दै, परिमार्जित गर्दै आज जापानले जापान बनायो। तर हामीसँग त संविधान सभाले तिनै नवराजहरू समेतको सहभागिताले बनेको संविधान छ। त्यसैले यो बेलामा न्यायको अनुभूति गराउनका लागि सडकमा आउनुपर्ने अवस्था, अनि सडकमा आएर उभिँदै गर्दाखेरि प्रश्न गर्नुपर्ने अवस्था कि कसैलाई 20 वर्षको जेल सजाय गरिएको छ र सम्माननीय प्रधान न्यायाधीशको चित्तमा लाग्छ कि उनलाई यो सजाय धेरै भयो अनि उनले मुक्ति प्राप्त गर्ने अवस्था, अनि नवराज विग्रहका लागि सडकमा प्रदर्शन गरिरहनु पर्ने अवस्थाले यो देशमा न्यायको अवस्था के छ र कुन रूपमा भइरहेको छ भन्ने कुराको प्रश्न उठाउनु पर्ने हुन्छ। त्यसैले आदरणीय साथीहरू, आजको यो अठोट, यो आन्दोलन, यो अभियान केवल स्वती प्रकरणमा मात्रै होइन, यसले लामै यात्रा विभेदको अन्त्यको लागि लिनुपर्छ। विभेदको प्रश्न आउँदै गर्छ। म टोपी लाएर उभिएको छु र म सम्झिरहेको छु मधेसमा धोती लाएर बसेको मेरो साथीलाई। म जान्दछु सिंहदरबारले मानसिकता राख्यो विभेद कुन रूपमा। सिक्किम र दार्जिलिङमा टोपी लगाएको मान्छे पनि नेपालको मान्छे सोचिदिने, अनि बारा, पर्सा, रौतड, सिरा, सप्तरी, सर्लाही, महोत्तरी, धनुषातिर धोती लगाएर बसेको मान्छे दरभङ्गाको मान्छे भनेर सोचिदियो भने देशको राष्ट्रियता बलियो हुँदैन। मधेसमा जाँदा टोपी लाउने मान्छेले उत्तिकै सम्मान प्राप्त गर्नुपर्छ, अनि पहाडमा आउँदै गर्दा धोती लगाएको मान्छेले उत्तिकै सम्मान प्राप्त गर्नुपर्छ। संविधानको अक्षरमा लेखिएर मात्रै यो सुनिश्चित हुँदैन, हाम्रो सङ्कल्प त्यो रूपमा हुनुपर्छ। किनभने हामीले यो देशमा योभन्दा अर्को राज्य प्रणालीको परिकल्पना गरेर हामी एकपछि अर्को प्रयोगमा जान सक्दैनौँ। यही संविधानभित्रबाट सबैको अपनत्व गाँसेर हामीले संविधानलाई परिमार्जन गर्दै, सबैको अपनत्व गाँस्दै, दलित समुदायले उठाएका मुद्दा हुन्, थारूले उठाएका हुन्, मधेसी समुदायले, महिलाले, जनजातिले उठाएका मुद्दा हुन्, सबैलाई गाँसेर अनि त्यो संविधानलाई चिसो अक्षरमा होइन जीवन व्यवहारमा लिएर आएर जाने सन्दर्भमा गम्भीरता राख्नुपर्छ। त्यसैले यो बेला मेरो अभिव्यक्ति टुङ्ग्याउँदै गर्दा मिडियाका साथीहरू मार्फत म सोध्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यूलाई बालुवाटारको न्यानोमा बसेर कविता लेख्दै गर्दा अब आँसु खस्दैन भन्ने कविता फुल्यो। आफ्नै अन्तर्जातीय विवाह गरेको जोडीलाई हेर्दै गर्दा अर्को अन्तर्जातीय विवाह गर्न चाहेको युवकले रगत बगाउँदै गर्दा आँसु अझै पनि खसेन प्रधानमन्त्रीज्यू। राजु सदाले छटपटिँदै मर्दै गर्दा आँसु खसेन प्रधानमन्त्रीज्यू। तपाईँकै गृहमन्त्रीजी समेत, तपाईँकै कमरेड प्रचण्ड समेतको विद्रोहमा छुटेका बमका बेवारिसी बमहरू पड्किँदै गर्दा रोल्पाको त्रिवेणी गाविसमा 4 जना बालबालिकाहरू मारिँदै गर्दा भोलिपल्ट दाङको पोस्टमार्टम हाउस बाहिर बसेर आमाले छोराछोरीको लास फर्किँदै गर्दा रेडियो नेपालबाट प्रधानमन्त्रीजीको कविता तिनले सुने भन्दै गर्दा आँसु खसेन प्रधानमन्त्रीज्यू। आँसु छटपटिँदै आत्मदाह गरेको युवक सम्झिँदै गर्दा खसेन प्रधानमन्त्रीज्यू। आँसु
क्वारेन्टाइनमा एउटा चेलीले सुरक्षित नभएर बलात्कृत हुँदै गर्दा पनि आँसु खसेर प्रधानमन्त्रीज्यू। त्यसैले यो बेलामा अन्तिममा म आग्रह गर्न चाहन्छु, यो कर्तव्य, यो जिम्मेवारी राज्यको सम्पूर्ण रूपमा हो। राज्यको मात्रै होइन, हामी राजनीतिक दलहरूको पनि हो। हामी प्रतिपक्षमा छौँ, जिम्मेवार विहीन छैनौँ। सरकारमा हुँदै गर्दा यो मुद्दाभन्दा टाढा उहाँहरू पनि हुनुहुन्न। यो मुद्दालाई र यस्तो मुद्दालाई हामी कहिले कोही सरकारमा होला, कहिले कोही प्रतिपक्षमा होला, दोस्रो कुरा हो। तर यो मुद्दा देशको अनुहारलाई उज्यालो बनाउने मुद्दा हो। गालिबले लेखेका छन्, जिन्दगीभर में एक ही भूल करता रहा, धूल चेहरे पे थी मैं आईना पोस्ता रहा। उनले भनेका छन् ऐना पुछेर हुन्न भनेर। त्यसैले यो सोती घटना केवल नवराजहरू गएको मुद्दा मात्रै होइन, हामी राजनीतिक दलको, राज्य प्रणालीको, राजनीतिक नेतृत्वको, प्रधानमन्त्री समेतको अनुहारमा लागेको धुलो हो, लागेको कलङ्क हो। यसलाई सफा गर्नका लागि केवल ऐना पुछेर हुँदैन, पुछ्नु पर्यो हाम्रो समग्र अनुहार। त्यो पुछ्ने सङ्कल्प यो अठोट र अभियानले तपाईँहरूले जुन उठाउनु भएको छ, यसमा हामी साथमा छ। नेपाली कांग्रेस पार्टीको तर्फबाट केवल ऐक्यबद्धता मात्रै प्रकट गर्नमा उपस्थित छैन। नेपाली कांग्रेस पार्टीले तत्कालै धारणा राख्यो, पार्टीको प्रवक्ता मार्फत, प्रवक्ता आफैमा उपस्थित छँदैछु। पार्टी केन्द्रीय समितिको बैठकले निर्णय गर्यो, संसदमा साथीहरूले उभिनु भएर जुन बेलासम्म संसदीय छानबिन समिति बन्दैन त्यो बेलासम्म हामी संसदको गतिविधि बढ्न दिन्नौँ भनेर पनि उभिनुभयो। सबै दलहरूको ऐक्यबद्धता रह्यो। उपेन्द्र यादवजीहरूदेखि हामी सबै एकै ठाउँ उभ्यौँ। त्यसैले यो मुद्दा मात्रै प्रतिपक्षमा रहेका राजनीतिक दलहरूले उठाए, एउटा आयोग बन्यो र अब यसले निरूपण भयो भन्ने मनोविज्ञानले प्रधानमन्त्रीज्यूले सोच्नुहुन्न। उहाँको नेतृत्वको यो कालकै बेलामा हामी सबैले आशा र अपेक्षा गर्दछौँ कि जुन रूपमा भइरहेको छ छलफल र बहस, यो बहसले एउटा निष्कर्षमा पुग्नुपर्छ, ताकि अघि एकजना मित्रले भन्नुभयो जस्तै अहिले सोती हत्याकाण्ड यो देशको लागि अन्तिम यो प्रकारको हत्याकाण्ड हुनुपर्छ। यस पछाडिका दिनमा कसैले पनि जीवनका सपनाहरू भेरीमा पुगाउने गरी रुकुमको भेरीको जाजरकोटको किनारमा कसैले रगत बग्ने दिन आउन नसकोस्। त्यो दिशामा हामी राजनीतिक दलको ऐक्यबद्धता, राजनीतिक दलको साझा भूमिका, राज्यको भूमिका, न्याय प्रणालीको भूमिका, प्रशासनको भूमिका, मिडियाको भूमिका, समग्रतामा नेपाल देशको एउटा ऐक्यबद्धताका साथ देशको अनुहारमा कहीँ पनि धुलो, देशको अनुहारमा कहीँ पनि लागेको कलङ्कलाई ऐना पुछेर होइन, पुरै अनुहार पुछ्ने सङ्कल्पका साथ यसलाई टुङ्ग्याउनुपर्छ भन्ने अठोट र अभिव्यक्ति राख्दै मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल। कार्यक्रममा उपस्थित विभिन्न राजनीतिक दल, विभिन्न क्षेत्रका युवा साथीहरू, उपस्थित आदरणीय मित्रहरू, पत्रकार साथीहरू, अब यो घाम पानी दुवैसँग जुझ्दै सङ्घर्ष गर्दै यो 2 महिनादेखि यो आन्दोलनलाई यहाँहरूले सशक्त रूपमा जुन अगाडि बढाइरहनु भएको छ, ती आन्दोलनकारी साथीहरूप्रति मेरो तर्फबाट र जनता समाजवादी पार्टीको तर्फबाट यहाँहरूको आन्दोलनप्रति पूर्ण समर्थन, पूर्ण साथ र ऐक्यबद्धता प्रकट गर्न चाहन्छु। यो वास्तवमा यो घटना एउटा सामान्य आवेशमा आएर गरिएको घटना मात्रै होइन। यो यस किसिमको जुन हत्या भएको छ त्यो त एक खालको नरसंहार जस्तै देखिन्छ र यो जघन्य अपराध हो। यसलाई अझ भन्ने हो भने एउटा मानवताको विरुद्धको अपराध पनि हो। यो अपराध कुनै एक्सिडेन्टल भएको होइन, यो अपराध सुनियोजित ढङ्गले गरिएको अपराध हो। यसमा संलग्न व्यक्तिहरूलाई कुनै पनि बहानामा उन्मुक्ति पाउनु हुँदैन। राज्यले ती अपराधीहरूलाई कानुनी व्यवस्था अनुसार सजाय दिलाउनै पर्दछ र त्यसको आज चारैतिरबाट त्यो आवाज उठिरहेको छ। तर राज्यको व्यवस्था हेर्दा अस्ति संसदमा हामी हल्ला गर्दै थियौँ
कि एउटा संसदीय समिति बन्नुपर्छ भनेर। अर्कोतर्फ कुनाबाट संसदबाट त्यसलाई प्रतिकार पनि गर्दै हुनुहुन्थ्यो साथीहरू। भन्दाखेरि के हो भन्दाखेरि सत्तामा रहेकै दलका ठुल्ठुला नेताहरूले अपराधलाई बङ्ग्याउने र ढाकछोप गर्ने आवाज पनि त्यही सुनिँदैछ। यस्तो कार्य गर्नु गलत हो। त्यसमा पनि कम्युनिस्टहरू त सर्वहाराका शोषित पीडितका दलितका पार्टी भन्थे। अहिले त नवधनाढ्य वर्गकाहरूको पार्टी बनेर गएको छ। उच्च वर्ग र उच्च जातिहरूको बढी बोलबाला हुने र तिनकै हितमा काम गर्ने खालको देखा पऱ्यो त। त्यस कारणले चाहिँ के भन्दाखेरि सरकारले आफ्नो प्रशासनिक र शासकीय प्रभावलाई प्रयोग गरेर तथ्यगत प्रमाणहरूलाई पनि बदल्ने, घटनाको प्रकृतिलाई बदल्ने र कमजोर गरेर प्रस्तुत गर्ने कार्य गर्नु पनि अर्को अपराध र राजनीतिलाई अपराधीकरण गरेको हो कि अपराधहरूलाई राजनीतिकरण गरेको हो। निश्चित रूपमा अपराधीहरूलाई राज्यले संरक्षण दिने हो भने यो अपराधीकरणको घटना कहिले पनि रोकिँदैन र एक दिन यस्तो आउनेछ कि पुरै मुलुक हरेक क्षेत्रमा जता देख्यो उतै अपराधीकरण भएर जानेछ। त्यस कारणले यसलाई सबभन्दा पहिला तथ्यगत प्रमाणहरूलाई नमेटाइकन राज्यको प्रभावलाई दुरुपयोग नगरिकन ती मृतकका परिवारहरूले न्याय पाउनै पर्दछ र अपराधीहरूले दण्ड पाउनै पर्दछ। दोस्रो कुरा सामाजिक संरचनाको कुरा आयो। आजदेखि मात्रै होइन, हजारौं वर्षदेखि पछाडि पारिएका परेका त्यसमा पनि विभिन्न घटनाक्रमले चाहिँ के भन्दाखेरि पछि शूद्र हुँदै दलित हुँदै के भन्न बनाइएका, यो बनेका होइन बनाइएका। यसो समाजशास्त्रीहरूले यसोले खोज्दै जाँदा, विभिन्न विद्वानहरूले खोज्दै जाँदा त दलित र गैर दलित त एउटै गोत्रका हुन्। गोत्र हेर्ने हो भने त ब्राह्मणको पनि उयो, दलितको पनि उयो। तर सत्ता, शक्ति र सम्पत्ति र शिक्षाबाट वञ्चित पारिएका सबै दलित भए। सत्ताबाट दलित, पिछाडमा वञ्चित, शिक्षाबाट वञ्चित, शक्तिबाट वञ्चित र सम्पत्तिबाट वञ्चित बनाइएका समुदायहरू माथि जुन प्रकारले हजारौं वर्षदेखि, सैकडौं वर्षदेखि उत्पीडन, दमन र शोषण हुँदै आएको छ र त्यसलाई अझ व्यवस्थित र त्यसलाई अझ संस्थागत रूप दिने कार्य त्यो बेलादेखि सुरु भयो जब वर्ण आश्रम व्यवस्थाका आधारमा, वर्ण व्यवस्थाका आधारमा, चतुर्वर्णका व्यवस्थाका आधारमा न्याय र कानुनहरूले रूप लिए। राज्यको सञ्चालनमा त्यसले जब प्रभाव पार्न थालेपछि त्यो एउटा संरचनागत रूप लिएको छ। अबको युगमा त्यसलाई जरैदेखि उखलेर नफालुन्जेल समानता र सामाजिक न्यायमाथि आधारित समाज बन्न सक्दैन। र यो यस्तो खालका भेदभावहरू, जातिका आधारमा हुने भेदभाव, वर्णका आधारमा, वर्गका आधारमा, भाषाका आधारमा, धर्मका आधारमा, बसोबासका आधारमा, अनुहारका आधारमा हुने भेदभाव जबसम्म जरैदेखि उखलेर फाल्न सकिँदैन तबसम्म यो समाजवाद भन्ने हुँदैन। उन्मुख मात्रै भइरहन्छ, उन्मुख चाहिँ भइरहन्छ, तर समाजवाद आउँदैन। र समाजवादको वास्तवमा भन्ने हो भने अहिलेको सबभन्दा दुईवटा प्रमुख बाधकै भन्ने हो भने एउटा म चाहिँ के भन्छ, एउटा वर्ण व्यवस्था, दोस्रो पुँजीवादी व्यवस्था, दुईटै बाधक हो। वर्ण व्यवस्था र पुँजीवादी व्यवस्थालाई बोकेर, त्यो पनि विकृत पुँजीवादी व्यवस्था, क्रोनिक क्यापिटलिजम काँधमा बोकेर
हँसिया हथौडाको झन्डा टाँगेर समाजवाद आउनेवाला छैन। त्यसका लागि यी दुईमा परिवर्तन चाहिन्छ। त्यसको लागि चाहिँ के भने आर्थिक राजनीतिक क्रान्ति सँगसँगै सामाजिक क्रान्तिको पनि आवश्यकता पर्छ र त्यो सामाजिक आन्दोलन र क्रान्तिबाट यो चाहिँ के छ भन्दाखेरि यो तहगत हिसाबले जुन बनाइएको सामाजिक व्यवस्था छ त्यसमा पनि आमूल परिवर्तन आउँछ। त्यो परिवर्तनका लागि चाहिँ के भन्दाखेरि अबको आन्दोलन अगाडि बढाउनु पर्दछ र उही भीमराव अम्बेडकरले भनेको जस्तै मलाई याद छ, मैले पढ्दै गर्दाखेरि भेटेको थिएँ कि पहिला चाहिँ के भने शिक्षित भन्नु पर्यो, शिक्षित हो, सङ्गठित हो र सङ्घर्षलाई, शिक्षा सङ्गठन र सङ्घर्षलाई समानान्तर रूपमा अगाडि बढाउनुपर्छ र अगाडि बढाएर सामाजिक परिवर्तन र सामाजिक क्रान्तिद्वारा मात्रै यी कुराहरूको अन्त्य हुन्छ। अपराध त अरू ठाउँमा पनि भइरहेको छ, तर यो अहिलेको यो लहर हेर्दाखेरि त तराईमा पनि पुलिस कस्टडीमा को मारिए भन्दाखेरि एउटा सदा मारिए, त्यहाँ कसको बलात्कार हो त भन्दाखेरि एउटा दलितको हो, को भोकभोकै मर्यो भन्दाखेरि यो कोरोनामा दलितै भोकभोकै मर्यो, त्यहाँ चाहिँ के छ भन्दाखेरि सोती कान कहाँ भन्दाखेरि त्यहाँ दलितै हो। यो के भइरहेको छ? यो किन ती समुदायहरू असुरक्षित हुँदै गएका छन्? यसको लागि राज्यले ती समुदायलाई संरक्षण दिने कि नदिने, त्यसलाई सुरक्षा दिने कि नदिने, आज यो गम्भीर प्रश्न खडा भएको छ। त्यसैले राज्यले, सरकारले ती समुदायलाई सुरक्षा दिनै पर्छ र सुरक्षा दिने र अपराधीलाई उन्मुक्त गरिदिने भएर हुँदैन। अहिले फेरि संयोग कस्तो छ भन्दाखेरि ठुल्ठुला अपराधीहरू उन्मुक्ति पाइरहेका छन्। यहाँले सुन्नुहुन्छ नि, दिनै पछि सुनकाण्ड यति किलो आयो, आज यति किलो समातियो, यति किलो समातियो। त्यो बिचरा ड्राइभर त्यो चाहिँ के छ भन्दाखेरि भरियाहरू जेलमा जाने अनि त्यसलाई ल्याउने मालिकहरू चाहिँ उही मन्त्री प्रधानमन्त्रीहरूसँगै बसेर डिनर खाने। यसरी कसरी हुन्छ? अब अहिले हिजोको कुरा भयो, अब आफ्नै श्रीमतीले आफूले हत्या गरेकै स्वीकारेको व्यक्ति आज उन्मुक्ति पाउँछ। र यति मात्रै होइन, यस्ता अपराधीहरू, धेरै अपराधीहरू, विगतमा नामुद अपराधीहरू, अपराधकारी गरेकाहरू उन्मुक्ति पाएर अहिले देशका ठुल्ठुला नेताहरू भएका छन्। यस्तो अवस्थामा जनताको के हाल हुन्छ? त्यस कारणले चाहिँ के हो भन्दाखेरि अपराध नियन्त्रण मात्रै होइन, अपराधीहरूलाई सजाय दिने र अपराधिक क्रियाकलापमा संलग्न रहेका अपराधिक मनोवृत्तिका मानिसहरूलाई सामाजिक र राजनैतिक क्षेत्रमा स्थापित गर्ने काम चाहिँ अर्को फेरि ठुलो अपराध र त्यसबाट राजनीतिक क्षेत्रलाई जोगाउनु पर्दछ। अनि मात्रै चाहिँ के छ भन्दाखेरि अन्य क्षेत्रहरू क्रमशः सुध्रिएर जान्छ र त्यसतर्फ अगाडि कदम चाल्नु पर्दछ। तर अहिलेको प्रक्रिया हेर्दाखेरि बालुवाटारबाटै चाहिँ के छ भन्दाखेरि ल फलानालाई अपहरण गरेर ल्याउने टिम खटाइन्छ र उहाँ महोत्तरीबाट ल्याएर यहाँ थुन्ने काम गरिन्छ भने त्यहाँ कानुनको राज्य कस्तो होला त? एउटा सांसदलाई अपहरण गर्नलाई बालुवाटारमै योजना बन्छ भने अरूले कानुनी राज्यको अनुभूति कसरी पाउने र त्यहाँ न्यायको आशा कसरी गर्ने हो? यो एउटा चाहिँ गम्भीर प्रश्न खडा भएको छ। मुद्दा पर्छ, एउटा सांसदले मुद्दा हाल्छ, मलाई अपहरण गरेर ल्यायो, पुलिसले दर्ता गर्न मान्दैन, अनि सरकारी वकिलले लिएर राख्छ, यो मुद्दा चलाउनु पर्दैन भनेर स्थगित गर्छ।
भन्दाखेरि राज्यबाट कसको मनोबल बढ्ने हो? जसले गलत कार्य गर्दछ, आपराधिक क्रियाकलापमा संलग्न हुन्छ, त्यसको मनोबल उठाउने, त्यसलाई पालन पोषण र संरक्षण गर्ने कार्य राज्यबाट बन्द हुनुपर्छ। र अपराधीहरूले चाहिँ के भने कुनै पनि बहानामा उन्मुक्ति अपराधबाट पाउनु हुँदैन, सजायबाट मुक्ति पाउनु हुँदैन। र यो एउटा न्याय प्राप्तिको अभियान सँगसँगै जातीय आघातका आधारमा कास्ट बेस्ड डिस्क्रिमिनेसन जुन हाम्रो समाजमा छ, यसलाई कसरी अन्त्य गर्ने हो? यसलाई अन्त्य गरेर मात्रै चाहिँ के छ भन्दाखेरि एउटा सभ्य समाजको निर्माण गर्न सक्छ। त्यो समाज लोकतान्त्रिक र सभ्य बन्न सक्दैन जहाँ मानिसद्वारा मानिसलाई घृणा गरिन्छ। एक जातले अर्को जातलाई घृणा गर्दछ र ठुलो सानो भनेर छुट्याउँछ। यसको अन्त्य नभइकन यो प्रवृत्ति, यो विचार, यो संस्कार, यो रीतिरिवाज, यस खालको प्रवृत्तिको अन्त्य नभइकन एउटा सामाजिक न्यायमा आधारित, समानतामा आधारित आदर्श समाजको निर्माण हुन सक्दैन। र यस्तो अवस्थामा समाजवादको त कल्पना पनि गर्न सकिँदैन। र अन्त्यमा म यहाँहरूसँग पूर्ण रूपले कृतज्ञता व्यक्त गर्दै यहाँहरूले यो अभियान चलाउनु भएको छ। यो अभियानमा हाम्रो पार्टी हामी सधैँ यहाँहरूका साथमा रहन्छौँ। यहाँहरू अगाडि बढ्नुहोस्, हामी साथ छौँ। यति भन्दै यहाँहरू बिदा छु। हस् त, धन्यवाद। जेठ 10 गते रुकुमको सोतीमा भएको 6 जनाको हत्या र 12 जना घाइते शहीद भएको नरसंहारको सत्य तथ्य छानबिन गरी पीडितलाई न्याय र दोषीलाई कारबाही गरियोस् भन्ने माग राख्दै आज हामी 2 महिनासम्म 60 दिनसम्म निरन्तर सडकमा छौँ, आन्दोलित छौँ। र यसै क्रममा अघि भर्खरै उद्घोषक साथीले भन्नुभयो कि हामी तेस्रो चरणको अन्तिम कार्यक्रममा छौँ। यो कार्यक्रममा सहभागी हुनुभएका जनता समाजवादी पार्टीका नेता उपेन्द्र यादवज्यू, नेपाली कांग्रेसका प्रवक्ता केन्द्रीय सदस्य विश्वप्रकाश शर्माज्यू, यसै गरी मञ्चमा आसीन जात व्यवस्था उन्मूलन पार्टीका संयोजक विश्वभक्त दुलाल आहुतिज्यू, राष्ट्रिय जनमोर्चाका केन्द्रीय उपाध्यक्ष दुर्गा पौडेलज्यू, नेकपा माओवादी क्रान्तिकारीका स्थायी समिति सदस्य परि थापाज्यू र मञ्चमा आसीन विभिन्न राजनीतिक दलका अतिथि नेतागण र यो संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिका विभिन्न घटक सङ्गठनका अग्रज नेता साथीहरू, नागरिक समाजका अग्रज नेता साथीहरू र यो आन्दोलनलाई निरन्तर साथ दिइरहनुहुने, सहभागी भइरहनुहुने, धेरै परबाट पनि यसमा एकबद्धता जाहेर गर्नुहुने तमाम दलित, गैर दलित, मानवाधिकार कर्मी र नागरिक अगुवा साथीहरूप्रति हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छौँ, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आज यो कार्यक्रममा सुरुमा नै कार्यक्रम प्रारम्भ गर्दा केही मौसमको गडबडीका कारणले अलि हतार जस्तो भयो र अहिले फेरि मौसम ठिक भएको छ। र यो कार्यक्रममा व्यक्त सबै विचारहरूलाई सम्मान गर्दै यो घटनाका बारेमा हामी सबै जानकार छौँ। पूर्ववक्ता मान्यज्यूहरू, साथीजीहरूले, नेताहरूले भने जस्तै गरी नेपालमा लामो समयदेखि जरा गाडेर बसेको जातीय भेदभाव र छुवाछुतकै कारणले गर्दा आज राज्यका प्रत्येक संरचनाहरूमा यो समुदायको सहभागिता शून्य छ। दलित समुदायको सहभागिता शून्य छ, अन्य समुदायको सहभागिता न्यून छ र नेपालमा बहुजातीय पहिचानको आधारमा संविधान बनाउँछौँ भन्नेहरूबाट आज एकल जातीय प्रभुत्व स्थापित गर्ने राज्य सत्ता सञ्चालन गरेको देख्दा हामी आत्तिएका छौँ, हामी चिन्तित भएका छौँ। यो सरकारले गरेको लोकसेवा आयोगको विज्ञापनको कुरा गरौँ अथवा यो सरकारले ल्याएको निजामती सेवा ऐनको संशोधनको प्रस्ताव बनाऊ, त्यो सबै अग्रगामी होइन। हामीले संविधान बनाउँदा हामीले अग्रगामी संविधान बनाउने कोसिस गऱ्यौँ। भलै हामीले धेरै कुरा छुटायौँ, तर हामीसँग प्राप्त भएको संविधान लोकतान्त्रिक मूल्य मान्यतामा समावेशी राज्य सत्ता सञ्चालनका आधारमा यो संविधान धेरै
राम्रो देखिन्छ अथवा यो संविधान धेरै समावेशी देखिन्छ, तर संविधान बनाएर मात्रै हुने रहन्छ। अघि पूर्ववक्ता मित्रहरूले पनि सक्नुभयो, संविधानमा लेखेका अक्षरहरूबाट मुलुक परिवर्तन हुने रहेन रहेछ। यो संविधान कार्यान्वयन गर्नेहरूबाट, यो संविधान सञ्चालन गर्नेहरूबाट र यो संविधानको संरक्षकबाट मात्रै मुलुक परिवर्तन गर्न सकिने रहेछ। तर संविधानको संरक्षक भएर बसेका, संविधान कार्यान्वयन गर्न बसेकाहरूबाट दिनानुदिन संविधान उल्लङ्घन भइरहेको छ। संविधानमा आफ्ना मानिसहरू नियुक्त गर्ने कुरा, आफ्नो अधिकार प्राप्त गर्ने कुरा, सरकार निर्माण गर्ने कुरामा रातारात फास्ट ट्र्याकबाट ऐनहरू आउँछन्, तर दलित समुदायको अधिकार स्थापित गर्ने कुरामा, मधेसीको अधिकार स्थापित गर्ने कुरामा, महिलाको अधिकार स्थापित गर्ने कुरामा, थारू मुस्लिम र अपाङ्गता भएका व्यक्तिहरूको अधिकार स्थापित गर्ने क्रममा अहिलेसम्म मौलिक हकबारे एउटा पनि कानुन बनेको छैन। दलित समुदायका बारेमा जमिनको हकको कुरा गरौँ, आवासको हकको, शिक्षाको हकको कुरा, परम्परागत पेसा संरक्षण गर्ने कुरा दलित समुदायका बारेमा अहिलेसम्म पनि ऐन बनेको छैन। त्यति मात्र होइन, दलित समुदायका बारेमा भइराखेको व्यवस्थाहरू, जातीय भेदभाव र छुवाछुत कसुर सजाय ऐन संशोधन गरेर त्यसको भावलाई, त्यसको अर्थलाई तोडमोड गर्ने काम गरिएको छ। सोही अनुसार यही जगमा टेकेर रुकुमको चौरजारीको सोतीमा यो एउटा नरसंहारको घटना घट्यो। हामीलाई लागेको थियो कि भेरीमा बगाइएका मानिसहरू, भेरीको किनारमा मारिएका नवराज सहित 6 जना मानिसहरू ती मानव हुन्, तिनीहरू नेपाली नागरिक हुन्। तिनीहरू मारिँदाखेरि सरकार रोयो होला, तिनीहरू मारिँदाखेरि सरकारलाई अपराध घटेको महसुस भयो होला भन्ने लागेको थियो। तर जब संसदीय छानबिन विशेष समिति रुकुम र जाजरकोट पुग्यो, भेरीको किनारमा घटनास्थल हेर्यो, अनुगमन गर्यो, प्रहरीले प्राप्त बनाएको लास प्रकृति मुचुल्का हेर्यो, त्यहाँबाट गोताखोरहरूले अथवा पौडीबाजहरूले निकालेको लासको प्रकृति हेर्यो र त्यस पछाडि बनाइएको पोस्टमार्टम रिपोर्ट हेर्यो र मुद्दा दायर गर्दा सरकारी वकिलले दाबी गरेका मागहरूलाई मिसिलमा हेरिसकेपछि यो घटना जसरी संसदमा त्यो जिल्लाबाट निर्वाचित भएका सांसदले अत्यन्तै सरल ढङ्गबाट लकडाउनका बेला 18 जना मानिस आए, गाउँलेहरू आतिएर प्रहरीलाई बोलाए, प्रहरी र गाउँलेहरू मिलेर लखेड्दा भेरीको किनारबाट लडेर नदीमा डुबेर मरे भनेर जसरी संक्षेपमा यो अपराध लुकाउनका लागि यो जिल्लाबाट निर्वाचित सांसदले अघि माननीय उपेन्द्र यादवले भन्नुभयो जस्तै गरी एउटा कुनाबाट उहाँ जबरजस्ती चिच्याइरहनु भएको थियो। ती सोतीमा पुगेपछि हामीले त्यही प्राप्त गर्यौं कि प्रहरी त्यहाँ प्रभावित भएको रहेछ, डाक्टर प्रभावित भएको रहेछ, सरकारी वकिल प्रभावित भएको रहेछ र यो एउटा जघन्य मानवता विरुद्धको अपराधमा पनि सरकार नदेखे जस्तो गरेर ढाकछोप गर्नमा नै तल्लीन भएको कारणले गर्दा त्यो हामीलाई महसुस भयो, त्यो हामीले ठहर गर्यौं, प्रतिवेदनले त्यही ठहर गर्यो र आज हामी सडकबाट फेरि भन्दैछौँ कि तेस्रो चरणको अन्तिम दिनको कार्यक्रममा हामी सन्देश दिन चाहन्छौँ कि यो घटनामा सरकारले, सरकारी वकिलले, अनुसन्धान कर्मीले, अनुसन्धानको जिम्मा लिएको नेपाल प्रहरीले त्यसको थप अनुसन्धान सुरु गर्नुपर्दछ। अब लास भेटिएको अवस्थादेखि मात्रै होइन, घटना कसरी घट्यो र त्यो घटनामा को संलग्न छन्, ती संलग्न मानिसहरूलाई अहिले जुन अदालत, जिल्ला अदालत रुकुमबाट मुख्य अभियुक्तलाई जसरी धरौटी 1 लाख धरौटीमा छोडियो, यो ठ्याक्कै त्यस्तै गरी हिजो अस्तिको सर्वोच्च अदालतको निर्णय जस्तै भएको छ। त्यसैले राज्यले आफै अपराधीलाई उन्मुक्ति दिने, राज्य आफैले राज्य आतंक सुरु गर्ने, राज्य आफैले गैर न्यायिक अभ्यास गर्ने काम कदापि हुन सक्दैन। त्यसैले यस जब सरकार गल्ती गर्छ, नागरिकले खबरदारी गर्ने हो। हामी त्यही नागरिक खबरदारीका रूपमा त्यही सरकारले गरेको गल्तीलाई विरोध गर्नका लागि र पीडितले न्याय र दोषीले कारबाही पाओस् भन्नका लागि हामी सडकमा आएका छौँ र आज तमाम साथीहरूको राम्रो सहभागिता भएको थियो। यो सहभागिताका लागि सम्पूर्ण क्षेत्रबाट जसरी मेहनत गर्नुभएको छ, संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिमा आबद्ध सबै घटकका साथीहरू, नेता साथीहरू र उहाँहरूको मेहनतप्रति म हार्दिक आभार प्रकट गर्छु। यो कार्यक्रममा यस्तो पानीमा कोरोनाको महामारीमा काठमाडौँमा कोरोना भाइरस बढिराखेको छ, तर आफ्नो स्वास्थ्यलाई पनि जोखिममा राखेर आउने अग्रज नेताहरूप्रति पनि आयोजकको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै फेरि यसरी हुने कार्यक्रमहरूमा यहाँहरूको पार्टीको तर्फबाट, नागरिक समाजको तर्फबाट, बुद्धिजीवीहरूको तर्फबाट यो मानवता विरुद्धको अपराध हो, जघन्य अपराध हो। यो सहनु भनेको हामीले पनि अपराधलाई साथ दिनु जस्तै अपराध भएको हुनाले यसका विरुद्धमा हामी जहाँ जहाँ छौँ
जुन जुन ठाउँमा छौँ, जुन जुन अवस्थामा छौँ, त्यही अवस्थाबाट आफ्नो विरोधको आवाज निकाल्ने, विरोधको कलम चलाउने, विरोधको हाम्रो अभ्यास गर्ने, विरोधको पाइला चाल्ने काम गरौँ भन्ने अनुरोध गर्दै यो कार्यक्रममा सहभागी सम्पूर्ण साथीहरूप्रति पुनः एकपटक धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रम यही समापन हुन्छ र अर्को कार्यक्रम हामी फेरि तुरुन्तै कार्यदल बसेर आन्तरिक रूपमा छलफल गरेर हामी अर्को कार्यक्रम सार्वजनिक गर्ने यहाँहरूको बिचमा जानकारी गराउँदै यो कार्यक्रम सम्पन्न भएको घोषणा गर्दछु। धन्यवाद। नमस्कार। जय नेपाल।